तर हाम्रो संविधान बन्ने बेलादेखि नै यसमा केही चुनौती आउनेवाला छन् भन्ने पनि देखिएकै थियो, किनकि यो संविधान यो रूपमा नआओस् भन्ने सोच र प्रवृत्तिहरू समाजमा पनि थियो, देशभित्र बाहिरका विभिन्न शक्तिहरू पनि देशमा समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान यो रूपमा नबनोस् भन्ने घोषणा भइसकेपछि सरकार बनाउने बेलामा मैले त ठुला पार्टीहरूले राष्ट्रपति, प्रधानमन्त्री र अरू चाहिँ पदहरूमा सहमतिबाट जाउँ भनेर प्रस्तावित गरेको पनि थिएँ र हामी सबै एक भएर संविधान निर्माण प्रक्रियामा पनि अगाडि बढ्नु छ। जनतालाई सायद यति बेला सबभन्दा ठुलो राहत संविधान दियो भने जनताले राहत महसुस गर्ने स्थिति छ, किनभने 8 वर्षदेखि हामी लगातार बहस गरिराखेका छौँ, संविधान बनिराखेका छैन थियो। धन्यवाद कार्यक्रमका अध्यक्षज्यू, सम्मान्य पूर्व प्रधान न्यायाधीशज्यू, कार्यक्रमका सबै विशिष्ट अतिथिगण, सञ्चारकर्मी र अन्य मित्रहरू, सबभन्दा पहिला त म इन्स्टिच्युट फर स्ट्रेटेजिक एन्ड सोसियो इकोनोमिक रिसर्च आइएसएसआरले सुशासनका चुनौती र सरकारको आगामी कार्यदिशा विषय कार्यक्रमको आयोजना गर्नुभएकोमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। म यहाँ आउनुभन्दा अगाडि मलाई लागेको थियो म सायद एकचोटि आइसकेको छु कि भने जस्तो परेको थियो, किनकि कल्याणजीले फेसिलिटेट गरेको एउटा कार्यक्रममा म सहभागी भएको थिएँ योभन्दा अगाडि, यही ठाउँ हो कि भने जस्तो मलाई कन्फ्युजन थियो, त्यो रहेनछ। पहिलोचोटि यो ठाउँमा म आएर यस खालको कार्यक्रममा सहभागी हुने अवसर जुट्यो, यस अर्थमा पनि म आयोजकलाई धन्यवाद दिन चाहन्छु। र यो संस्थाले राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका विषयबारे स्वतन्त्र रूपमा अध्ययन गर्ने, अनुसन्धान गर्ने र नीतिगत बहस सञ्चालन गर्दै आएको छ भन्ने कुरामा म जानकार छु। मलाई त्यो कुराको जानकारी चाहिँ पहिले नै थियो र आज आफू पनि प्रत्यक्ष रूपमा यसमा सहभागी हुन पाउँदा मलाई विशेष खुसी महसुस पनि भएको छ। यसका निम्ति यहाँहरू सबै, यहाँ उपस्थित सबै पनि विशिष्ट महानुभावहरू नै हुनुहुन्छ, म सबैलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै सरकारको स्थायित्वको बारेमा, संविधान कार्यान्वयनका चुनौतीको विषयमा र मुख्यतः सुशासनसँग सम्बन्धित विषयमा कल्याणजीले गम्भीर रूपले विषय उठाउनु भएको छ। अब मेरो विचारमा यी समस्याहरू जे अहिले हामीले भोगिराखेका छौँ र जुन चुनौतीको हामीले सामना गरिराखेका छौँ यो रातारात पैदा भएका समस्याहरू होइनन्, यसको एउटा लामो पृष्ठभूमि छ र त्यो पृष्ठभूमि सहितका समस्याहरू थुप्रिँदै पनि गएका छन् र हामी त्यसका विरुद्ध चाहिँ लड्ने भनेर नै हामीले संविधान सभाबाट संविधान बनाउने काम गरेका हौँ। स्थायित्वको निम्ति परिकल्पना गरेर पनि हो र सुशासनको निम्ति भनेर पनि हामीले झन्डै 2007 सालदेखिको थातिरहेको एजेन्डा भन्ने गरेका छौँ। हामीले संविधान सभाको एजेन्डा जनताका निर्वाचित प्रतिनिधिहरूले संविधान बनाउने सबैभन्दा लोकतान्त्रिक विधि र त्यो विधिबाट बनेको संविधानमा जनताको स्वामित्व हुन्छ, जनताको अपनत्व पनि हुन्छ र त्यसको कार्यान्वयनबाट लोकतन्त्र सुदृढ हुन्छ अनि राजनैतिक स्थायित्व हुन्छ, विकास र समृद्धिले पनि गति लिन्छ भनेर नै हामीले लामो सङ्घर्षपछि, धेरै ठुलो त्याग तपस्यापछि संविधान सभामा हामी आइपुगेका हौँ। राजनीतिक दलहरूको बिचमा एउटा समझदारी सहमति बनाएर अन्तत संविधान सभाबाट चाहिँ पनि हाम्रो विशिष्टतामा अन्यत्रको भन्दा फरक ढङ्गले नै हामीले संविधान बनायौँ, किनकि विश्वमा कहीँ पनि संविधान सभाको चुनाव एउटै देशमा एउटै करिब कालखण्डमा दुईचोटि भएको कहीँ पनि इतिहास छैन। नेपाल नै त्यस्तो देश भयो जहाँ यो पहिलो संविधान सभा असफल भएर अनि दोस्रो संविधान सभाबाट अनि समझदारी र सहमतिको संविधान, हुन त संविधान प्राय जताबाट बनाए पनि एउटा लेभलको सहमति समझदारीबाट नै हुने हो, राजनीतिक दलहरूको बिचमा र सामाजिक
समूहहरू नागरिक समाजदेखि लिएर विभिन्न राज्यका अङ्गहरूको बिचमा पनि एक स्तरको समझदारी र सहमति भएर नै संविधान बन्ने हो, त्यसरी नै हाम्रो संविधान बन्यो। तर हाम्रो संविधान बन्ने बेलादेखि नै यसमा केही चुनौती आउनेवाला छन् भन्ने पनि देखिएकै थियो, किनकि यो संविधान यो रूपमा नआओस् भन्ने सोच र प्रवृत्तिहरू समाजमा पनि थियो, देशभित्र बाहिरका विभिन्न शक्तिहरू पनि देशमा समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान यो रूपमा नबनोस् भन्ने थियो। यसलाई रोक्ने कोसिसहरू पनि विभिन्न कोणबाट नभएका होइनन् र एउटा परिस्थितिमा समझदारी बनाएर हामीले संविधान बनायो। यो संविधान बनाएदेखि नै हामीले संविधान बनाउने बेलामा नै यो परिवर्तन ल्याउनको निम्ति सबैभन्दा बढी मेहनत गर्ने शक्तिहरू भनौँ, राजनीतिक शक्तिहरू, मैले भन्दाखेरि बाह्र बुँदे समझदारीदेखि शान्ति सम्झौताकमा सहभागी राजनीतिक शक्तिहरू, नागरिक समाज, अन्य सबै बौद्धिक समुदाय समेतको पनि के थियो भने संविधान सहमति र समझदारीबाट बनोस् र संविधानको कार्यान्वयन पनि सहमति र समझदारीबाटै बनोस् भन्ने थियो। यहाँहरू सबैलाई पक्कै पनि राम्रैसँग स्मरण छ कि जति बेला हामी संविधान घोषणाको तयारी गर्दै थियौँ त्यति बेला देशमा विनाशकारी भूकम्प गयो, ठुलो धनजनको क्षति भयो, संविधान बन्न नसकेकोमा यसै पनि मानिसहरूमा एक खालको बेचैनी जस्तो स्थिति थियो। त्यसमाथि विनाशकारी भूकम्पले र त्यसमा भएको ठुलो धनजनको क्षतिले मानिसहरूलाई, देशलाई, सिँगैलाई नै निकै संवेदनशील पनि बनाएको थियो। यहाँहरूलाई पक्कै त्यो पनि सम्झना होला, म त्यति बेला प्रतिपक्षी दलको नेता थिएँ, म सरकारमा थिइनँ त्यति बेला। सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले समेतको संयुक्त सरकार थियो, म प्रतिपक्षी दलको नेताको हैसियतमा थिएँ र संविधान जसरी पनि बन्नुपर्छ भन्ने मान्यता राख्थेँ म, सरकारको नेतृत्वमा नभए पनि यो परिवर्तनको निम्ति आफ्नो भूमिकाको कारणले, आफ्नो मेहनतको कारणले संविधान हर हालतमा बन्नुपर्छ भन्ने मेरो मान्यता सुरुदेखि र कन्सिस्टेन्ट नै थियो। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले पार्लियामेन्टको रोस्टममा निकै गम्भीर रूपले, म प्रतिपक्षी दलको नेता थिएँ अब छैन, यत्रो भूकम्प गएर यत्रो धनजनको क्षति भएर देश संवेदनशील स्थितिबाट गुज्रेको बेलामा हामी सत्ता पक्ष र प्रतिपक्ष अस्वस्थ प्रतिस्पर्धातिर लाग्ने होइन, सम्पूर्ण नेपालीहरू एक भएर यो भूकम्पबाट जो क्षति भएको छ त्यसको पुनस्थापना, पुनर्निर्माणको प्रक्रियामा लाग्नु छ र हामी सबै एक भएर संविधान निर्माण प्रक्रियामा पनि अगाडि बढ्नु छ। जनतालाई सायद यति बेला सबभन्दा ठुलो राहत संविधान दियो भने जनताले राहत महसुस गर्ने स्थिति छ, किनभने 8 वर्षदेखि हामी लगातार बहस गरिराखेका छौँ, संविधान बनिराखेका छैन। संविधान बन्न नसक्दा जो राजनैतिक रिक्तताको अनुभूति जनताले गरेको छ, सबभन्दा ठुलो राहत भूकम्पबाट गर्ने चाहिँ राहत, उद्धार, पुनर्निर्माणको काम त गर्नु नै छ, तर यति बेला मनोवैज्ञानिक रूपले नेपाली जनतामा जस्तो भावना छ, हामीले संविधान अब बनाउने भयौँ, हामी मिलेर जनताको पक्षमा, राष्ट्रको पक्षमा संविधान बनाउँछौँ भन्ने विश्वास दिलाइयो भने सबभन्दा ठुलो राहत त्यही हुन्छ भनेर मैले त्यो दिन प्रतिपक्षको भूमिकाबाट आफूले त्यो छोडेर अब सत्ता पक्षलाई सहयोग गर्ने, प्रधानमन्त्रीजी तपाईँ दोहोरोसँग उभिनुहोस्, म तपाईँको साथमा छु भनेको थिएँ त्यति बेला। सायद यहाँहरूले पनि त्यो कुरालाई पक्कै नोट गर्नुभएको होला। मैले आज अर्को एउटा कुरा पनि यहाँहरूको अगाडि राख्नु उचितै हुन्छ भन्ने मलाई लाग्यो, किनकि कल्याणजीले जसरी विषय राख्नुभएको छ, कहाँबाट चाहिँ गडबड भयो, जति बेला हामी सहमति र समझदारीबाट संविधान बनाउने कुरामा एउटा कमिटमेन्टमा पुग्यौँ त्यति नै बेला अर्को पनि सहमति भएको थियो, यो कार्यान्वयनको निश्चित अवधिसम्म हामी मिलेरै सरकार चलाउनु पर्छ है, अब फेरि हामी संविधान सभाबाट संविधान बनिसकेपछि कार्यान्वयनको एउटा चुनौतीपूर्ण चरणमा जान्छौँ हामी, त्यो कार्यान्वयनको पहिलो चरण
चाहिँ हामी समझदारीबाटै जानुपर्ने हुन्छ, अन्यथा फेरि कार्यान्वयन समस्या भएर आउन सक्छ र त्यसले जनतालाई फेरि एउटा चाहिँ वितृष्णतिर लान पनि सक्छ। अहिले निकै आशावादी संविधान बनाउने क्रमबाट त जनतामा एउटा आशाको रक्त सञ्चार दिन सकिन्छ हामीले, तर कार्यान्वयन चाहिँ ठिक ढङ्गले गर्न सकिएन भने अप्ठ्यारो आउँछ भनिएकै थियो, तर दुर्भाग्य त्यो समझदारी अनुसार हामीले चिजहरूलाई अगाडि लान सकेनौँ। संविधान घोषणा भइसकेपछि सरकार बनाउने बेलामा मैले त ठुला पार्टीहरूले राष्ट्रपति, प्रधानमन्त्री र अरू चाहिँ पदहरूमा सहमतिबाट जाउँ भनेर प्रस्तावित गरेको पनि थिएँ, तर दुर्भाग्य के भयो भने त्यो सहमति भएर पनि कार्यान्वयनको बेलामा त्यसबाट प्रमुख पार्टी र नेताहरू चाहिँ त्यसमा अडिन सक्नु भएन र अनि प्रधानमन्त्रीमा प्रतिस्पर्धा नै हुने स्थिति आयो। भर्खर संविधान घोषणा भएको छ, प्रधानमन्त्रीमा प्रतिस्पर्धा हुने बित्तिकै फेरि परम्परागत शैलीमा नै जाने प्रक्रियाको सुरुवात त्यही बिन्दुबाट भयो र त्यसलाई मलजल गर्ने देशभित्रका पनि एक थरी मानिसहरू, जसलाई गणतन्त्र मन पर्दैन, जसलाई संघीयता मन पर्दैन, या जसलाई समावेशी समानुपातिक भन्ने मान्यता मन पर्दैन, ती शक्तिहरू त छँदै थिए। अन्य कतिपय शक्तिहरू पनि चाहिँ त्यसलाई मलजल गर्ने राजनीतिक दलहरूको बिचमा समझदारी नहोस् भनेर मलजल गर्ने काम पनि भयो र त्यो प्रक्रिया मेरो विचारमा अहिलेसम्म पनि चलिरहेकै छ र हामी अहिले त्यसको शिकार अहिले पनि छौँ। राजनीतिक दलहरू आपसी समझदारीबाट जानेतिर भन्दा अस्वस्थ प्रतिस्पर्धामै जाने र त्यसको निम्ति त विभिन्न किसिमका चाहिँ तपाईँको क्रियाकलाप गर्ने योबाट हामी अहिले पनि मुक्त छैनौँ। अब यसलाई विभिन्न कोणबाट हेर्न सकिन्छ, विभिन्न कोणबाट व्याख्या गर्न पनि सकिन्छ। मेरो दृष्टिमा मैले जटिल परिस्थितिका बावजुद प्रमुख राजनीतिक शक्तिहरूको बिचमा, दलहरूको बिचमा समझदारी नै बनाएर मात्रै यो संविधान कार्यान्वयनलाई पनि राम्रोसँग गति दिन सकिन्छ, राजनीतिक स्थायित्व र विकासलाई पनि गति दिन सकिन्छ भन्ने नै हो मेरो। यहाँहरूले, मलाई थाहा छैन यहाँहरूले कसरी त्यसलाई हेरिराख्नु भएको छ, मैले हुन त तेस्रो पटक अहिले विश्वासको मत लिएँ मैले केही समय अगाडि, डेढ वर्ष पनि भएको छैन, झन्डै 14-15 महिनाभित्र नै तीन पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भनौँ, सञ्चालन गर्ने कमिटमेन्ट पुरा गर्न नसकेको कारणले त्यसबाट जन्मिएका कयौँ समस्याहरू अहिले कल्याणजीले भन्या जस्तो गरिकन देखिएका छन्, त्यसमा सरकारको ध्यान छ। मैले यति कुरा राखिसकेपछि म अब अलिकति फेरि औपचारिक ढङ्गले पनि केही कुरा रेकर्ड रहोस् भनेर पनि भन्न चाहन्छु। यस कार्यक्रममा यहाँहरूले छलफलका क्रममा वित्तीय तथा ब्याङ्कीय, ब्याङ्किङ सुशासन, सुरक्षा, न्याय र विकास, विकास आयोजनाको कार्यान्वयन, रोजगारी सृजना, सेवा प्रवाह, शिक्षा क्षेत्र र संविधानको कार्यान्वयनलाई प्राथमिकतामा राखी उल्लेखित क्षेत्रमा सुशासन प्रत्याभूत हुन नसकेको अवस्था, कारण र समाधानका उपायहरूबारे संक्षेपमा तर गम्भीर रूपले आफ्नो विश्लेषण एवं ध्यानाकर्षण गराउनु भएको छ। मैले अहिले पृष्ठभूमिमा केही कुरा राखेँ, यसको साथसाथै प्रयास भएको छ भन्नको लागि मैले त्रिभुवन युनिभर्सिटी एजुकेसन सेक्टरमा जुन अराजकता देखिँदैछ र जुन क्राइसिस देखिँदैछ त्यसलाई समाधान कहाँबाट सुरु गर्ने भन्दा मैले टियुबाट मेरिटोक्रेसीको आधारमा भिसी र अरू अधिकारी चाहिँ नियुक्तिको प्रक्रियाबाट सुरु गर्छु भनेर मैले घोषणा गरेँ र साँच्चै हाम्रो अहिलेको गिभन कन्डिसन भनौँ, अहिलेको कन्डिसनभित्र हुन सक्ने जति मेरिटोक्रेसीको आधारमै गरियो र अहिले रजिस्ट्रार र चाहिँ रेक्टरलाई पनि भिसीलाई चाहिँ म केही गरी छाड्छु, सुधारेरै छाड्छु, किनभने टियु सुधार्नु भनेको शिक्षा क्षेत्रको सबभन्दा मुख्य संस्था सुधार्ने कुरा पनि हो। मलाई खुसी छ हिजो केदार भक्त माथेमा लगायतका केही प्राध्यापकहरू, डाक्टरहरू आउनुभयो र मलाई धन्यवाद भन्नुभयो, यो पनि म यहाँ सुनाउन चाहन्छु। केही न केही कोसिस भइरहेको छ भन्ने हो शिक्षा क्षेत्रमा। पूर्व प्रधान न्यायाधीशजीले
आवश्यक कानुनहरूको निर्माण र संशोधनको प्रक्रिया अगाडि बढाउन जे भन्नुभएको छ हामी त्यसको तयारीमा अगाडि बढिराखेका छौँ। कानुन निर्माणको पनि संशोधनको पनि हामी सबैलाई थाहा छ, यो संविधान घोषणा भएपछि तीन पटक त हामीले संशोधन पनि गरिसकेका छौँ। भने यो संविधानको एउटा विशेषता के हो भने आफ्नो परिवारजनको निम्ति निरन्तर संशोधन हुन सक्ने ढोका खुला राखिदिएको छ। केही फन्डामेन्टल विषय बाहेक अरू संशोधन गर्दै जा पोलिटिकल विषय संशोधन गर्दै लान सकिन्छ भनेको छ। सुशासनको प्रत्याभूतिका निम्ति दण्ड र पुरस्कारको वैज्ञानिक नीति मापदण्ड र कार्यान्वयन जरुरी पर्दछ। नेपाल सरकार विकास आयोजनाहरूमा राम्रो गर्नेहरूलाई पुरस्कृत र गलत गर्नेहरूलाई दण्डित गर्ने नीति योजना र कार्यक्रमबाट सुशासन स्थापित गर्दै विकास आयोजनाको कामलाई तीव्रता दिने प्रक्रियामा अगाडि बढिरहेको छ। त्यसका साथै विकास आयोजनाहरूमा भएका उपलब्धि समस्या र चुनौती त्यसको समाधानका निम्ति आवश्यक नीतिगत कानुनी संस्थागत संरचनागत र कार्यशैलीगत सुधारका विषयमा गम्भीर छलफल भइरहेको छ। सुशासनको मापन राज्यले नागरिकलाई दिने सेवाको गुणस्तर समय र मितव्ययिताबाट समेत अभिव्यक्त हुन्छ। सेवा प्रवाहलाई छिटो छरितो प्रविधि मैत्री बनाउने तोकिएको काम तोकेकै समय सीमा र गुणस्तरमा सम्पन्न गर्ने जस्ता मापदण्ड कार्यान्वयन गराउन सरकार क्रियाशील रहँदै आएको छ। मैले पहिलो बैठकदेखि नै सेवा प्रवाहका सन्दर्भमा हुने लामो लामो लाइनहरूलाई छोट्याउनको लागि र अहिले त धेरै सरल भइसकेको छ भन्ने रिपोर्ट धेरै सरल भइसकेको छ यो कुरालाई पनि यहाँहरूले पक्कै नोट गर्नुभएकै होला। आजको छलफलमा देश आर्थिक सङ्कटमा रहेको वित्तीय नीति र मौद्रिक नीति समानान्तर विरोधाभासपूर्ण र एक आपसका अन्तर्विरोधी जस्तो देखिएको विषयमा समेत चर्चा भयो। यस प्रकारको समस्याका बारेमा सरकार पनि जानकार छ र यसलाई गम्भीरतापूर्वक लिई सरकारले अर्थतन्त्र सुधार र वित्तीय तथा मौद्रिक नीतिबीच तादात्म्य कायम गर्न गरेको प्रयासका कारण केही सुधार र केही प्रगति भई पनि रहेको छ। अर्थतन्त्रका आन्तरिक र बाह्य सूचकहरूमा केही सुधारका सङ्केतहरू प्रष्ट देखिएका पनि छन्। आगामी आर्थिक वर्षको बजेटलाई यथार्थपरक र कार्यान्वयन योग्य बनाई अर्थतन्त्रको सुधार उत्पादन उत्पादकत्व र रोजगारी वृद्धि एवं सामाजिक न्याय र सुशासन प्रवर्धनमा केन्द्रित गरिनेछ जुन कुरा अघि मैले पृष्ठभूमिमा राखि पनि सकेँ, जसबाट हामीले खोजेको सामाजिक न्यायसहितको समृद्धि हासिल गर्न मद्दत पुग्नेछ। त्यसै गरी सुरक्षा न्याय र विकासका तिनवटै क्षेत्रलाई सुधार गर्न शासकीय सुधारका प्रयासहरू जरुरी ठानेर नै सरकारले संरचनागत सुधारमा जोड दिँदै आएको छ। संरचनागत कार्यक्रममा विषय प्रवेश गर्दै जे जस्ता विश्लेषण प्रस्तुत भएका छन् त्यसले सुशासनको राष्ट्रिय सङ्कल्पमा महत्त्वपूर्ण सहयोग पुर्याउने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। देशको समग्र विकास नागरिकको हित अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य हुन्छ। यस सन्दर्भमा भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानुन जनशक्ति स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचार प्रत्याभूति गर्ने एवं भ्रष्टाचारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउन नेपाल सरकार प्रतिबद्ध रहेको छ यो कुरा व्यवहारबाट क्रमशः पुष्टि हुँदै पनि गएको छ। मेरो नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका निम्ति लिएका नीति र चालेका कदमहरू सबैलाई अवगत नै छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने राज्यको नीतिलाई व्यवहारमा रूपान्तरण गर्न तिनै तहका सरकार निजी क्षेत्र नागरिक समाज सञ्चार जगत र आम नागरिक सबैसँग निरन्तर समन्वय सहयोग र सहकार्य अपरिहार्य हुन्छ। त्यसका निम्ति समेत सरकारले आवश्यक नेतृत्व र समन्वय गर्दै आएको छ। देशमा सुशासनको प्रत्याभूति गर्ने माध्यम कानुन नै हो। कानुनको सफल कार्यान्वयनमा नै राज्य व्यवस्था सही ढङ्गले सञ्चालन हुन सक्दछ। नेपालको संविधानले अङ्गीकार गरेका विभिन्न मूल्य मान्यताहरू तथा प्रत्याभूत गरेका हक अधिकारको कार्यान्वयन गर्न पनि विभिन्न कानुनहरू निर्माण भएर कार्यान्वयनमा रहेका पनि छन्। ती सबै कानुनहरूको कार्यान्वयन गर्दै देशलाई सुशासन र समृद्धिको यात्रामा डोर्याउन आवश्यक छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेशसँगै नीतिगत र कानुनी क्षेत्रमा समेत ठुलो रूपान्तरण आवश्यक हुन जान्छ। सरकारले त्यसका निम्ति लगातार मेहनत पनि गर्दै आएको छ।
तर हामीले राष्ट्रिय सङ्कल्प र आवश्यकता बमोजिम सङ्घीय ऐनहरू जारी गर्न अझै सकेका छैनौँ। तसर्थ संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूसँग सदन संवाद र सुधारका क्षेत्रमा आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नै केही प्रबन्धसहित सरकार अगाडि बढ्ने तयारी गरिरहेको छ। अर्कोतर्फ विकास आयोजनाहरूको प्राथमिकीकरणसहित पर्याप्त साधन स्रोतको व्यवस्था, निर्धारित समय सीमा र गुणस्तरमा आयोजनाहरूको पूर्णता, आफ्नो जिम्मेवारीको काम निर्धारित समयभित्र सम्पन्न नहुँदा अनावश्यक दायित्व थपिने परिस्थिति तोड्न आवश्यक नीतिगत प्रबन्ध समेत गरिनेछ। यही वैशाख 16 र 17 गते आयोजना गर्न लागि लगानी सम्मेलनलाई अधिकतम प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारीसहित अगाडि बढिरहेको छ। यसले लगानीका नयाँ नयाँ क्षेत्रहरूको पहिचान र छनौट एवं प्रतिबद्धता बमोजिम लगानी भित्र्याउन महत्त्वपूर्ण योगदान पुग्ने सरकारको विश्वास छ। यसपटक नीति तथा कार्यक्रममाथि जनप्रतिनिधिहरू, उद्योगी व्यवसायीहरू, बुद्धिजीवीहरू र आम जनसमुदायका बिचमा गहन छलफल र अन्तर्क्रिया हुनेछ र यसबाट जनतामा व्याप्त निराशालाई चिर्दै आशा र भरोसा जगाउन सकिन्छ भन्ने सरकारको विश्वास छ। तपाईँहरूले आयोजना गर्नुभएको यस कार्यक्रमले सुशासनको प्रत्याभूतिका निम्ति सरकारलाई थप प्रोत्साहन र ऊर्जा दिएको मैले महसुस गरेको छु। हामी सबैको साझा सङ्कल्प र प्रयासबाट नै देशमा सुशासन र समृद्धिको नयाँ परिस्थिति निर्माण गर्न सकिनेछ। यसका निम्ति नीतिगत विषयमा अध्ययन अनुसन्धानको क्षेत्रमा क्रियाशील यहाँहरू जस्ता बौद्धिक व्यक्तित्व र सामाजिक क्षेत्रको सदाझै महत्त्वपूर्ण भूमिका र सकारात्मक योगदान रहनेमा म पूर्ण त विश्वस्त छु। र एउटा कुरा चाहिँ हामीले सबैले के महसुस गर्छौँ भने नेपालीहरू दिनदिनै ठुलो सङ्ख्यामा खास गरी युवाहरू विदेशी नै जो क्रम बढेको छ हामी सबैको लागि चिन्ताको विषय छ। यसमा हामीले सुशासन र विकास र समृद्धिको नयाँ यात्रा प्रारम्भ गरेर नै मूलभूत रूपमा त्यसलाई रोक्न सकिने हो र त्यसमा जोड दिनुपर्छ पनि। तर यसको साथै मैले भन्दै आएको छु हामी कहाँ कहीँ न कहीँ नैतिक शिक्षा, देशभक्ति, पूर्ण भावना, राष्ट्रिय चिन्तन कमजोर हुँदै गएको छ र मान्छे रोजगारी नपाएर मात्रै विदेश गएका छैन, राष्ट्रिय भावना कमजोर हुँदै, सदाचार कमजोर हुँदै, नैतिक मूल्य मान्यता कमजोर हुँदै, देशभक्तिको भावना कमजोर भएको हुनाले पनि मान्छे गएका छन्। तर यो वाक्य बदल्नको लागि पनि यो समुदाय तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने म ठान्छु। मैले धेरैचोटि उल्लेख गरेको छु 1,00,000 मासिक घरबाट कमाउने, घरको आफ्नो घरको खाना खाएर 1,00,000 कमाउने पनि 1,00,000 खर्च गरेर चाहिँ मेक्सिको बाटो हुँदै विदेश जान्छन् भने यो के चाहिँ संस्कृति हो, यो काम नपारै गए हो त भन्ने यसको पनि व्याख्या हुनु पर्यो। समग्रमा त हामीले सोध्नु नै छ तर यो पक्षलाई पनि विश्लेषण हुनु पर्यो भन्ने मेरो भनाइ छ। अन्त्यमा सरकारको प्राथमिक कार्यसूचीमा रहेको सुशासनको विषयमा गहन अन्तर्क्रियाको आयोजना गर्नुभएकोमा आयोजक संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको पनि सफलताको कामना गर्दछु र पूर्व प्रधान न्यायाधीशजीले बेला बेलामा यस्ता कार्यक्रमहरूका सन्दर्भमा र अन्य सन्दर्भमा पनि अलिक तिखो ढङ्गले उहाँले विषय उठाउने गर्नुहुन्छ, सजेस्ट गर्नुहुन्छ, कहिलेकाहीँ अलिक घोच्ने नै गरी पनि भन्नुहुन्छ। त्यसको लागि पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद, अभिवादन।